हेलो नानी बाबुहरू, आज म फेरि तिमीलाई कोअर्डिनेट ज्योमेट्रीको एंगल बिट्विन टू स्ट्रेट लाइनको लङ क्वेसन नम्बर 18 लिएर आएको छु। अब यो क्वेसन नम्बर 18 मा 18 पढ्नुभन्दा अगाडि मेरो युट्युब च्यानल वीरेन्द्र थापा 2877 थापा शर्मा गएर लाइक सब्सक्राइब शेयर पनि गरिदिनु है। ल अब क्वेसन नम्बर 18 लाई पढौं। कसरी बनाउने भन्ने कुरा हेर्दै जाने है त। Find the equation of the line parallel to the line 3x minus 2y equals to 5 and passing through the midpoint of the line segment joining the points minus 4, 2 and 2, 4। बुझ्यो नि। अब यसलाई कसरी बनाउने भन्ने कुरा पहिले यता हेर। सोल्युसन पहिले के गर्छौं, यो दुईटा पोइन्ट को मिड पोइन्ट निकाल्ने। के निकाल्ने? यो दुईटा पोइन्ट को हामी पहिले के निकाल्छौं, मिड पोइन्ट। ल हियर मिड पोइन्ट of the points, midpoint of the points minus 4, 2 and 2, 4। अब हामीले midpoint फर्मुला के थियो, x, y x1 plus x2 upon 2 y1 plus y2 upon 2। अब यो midpoint फर्मुला हामीले 9 मा पढे थियो नि। अब यही फर्मुला यसमा युज गर्ने। अब यो x1 y1 x2 y2। अब पहिले x1 minus x2 x1 minus 4 x2 चाहिँ भनेको कति भयो हाम्रो 2 whole upon 2 y1 2 plus 4 upon 2 equals to minus 4 minus 2 minus 2 upon 2 6 upon 2 equals to minus 1, 3। अब मिड पोइन्ट थाहा भयो। अब यो लाइनलाई ल्याऊ। The given line is 3x minus 2y equals to 5। अब यसबाट हामी के निकाल्ने, स्लोप m1 equals to minus coefficient of x upon coefficient of y। अब यसको coefficient x भनेको यता लेखौं। coefficient x भनेको कति भयो हाम्रो माइनस coefficient x 3, यो माइनस यो लेख्यौं 3 and coefficient y भनेको माइनस 2 माइनस माइनस कैंसिल 3/2। अब कंडीशन युज गरौं। कंडीशन के भनेको छ त्यसले, प्यारलल। के भनेको छ, प्यारलल। प्यारलल भएपछि m1 equals to m2 equals to 3/2 हुने भयो। प्यारलल भनेपछि कुन भयो, सबै दुईटै स्लोप इक्वल हुने भयो नि। अब दुईटै स्लोप इक्वल भएपछि अब यो स्लोप र यो पोइन्ट बाट हामी के गर्ने छौं, इक्वेसन निकाल्ने पोइन्ट स्लोप फर्मुला युज गरेर। द इक्वेसन of the line joining the points point कुन भयो हाम्रो minus 1, 3 and having slope, अब स्लोप कुन भयो 3/2 is y minus y1 equals to m2 x minus x1 y minus y1 is 3 m2 3/2 x minus x1 भनेको माइनस माइनस कति भयो +1। किन x1 भनेको -1 थियो, यहाँ माइनसले गर्दा माइनस माइनस +1। अब क्रस मल्टिप्लाई गरेर यसलाई यता 2y 2 3 जा 6
3x प्लस 3 1 जा 3। अब सबै टर्मलाई उता लैजाउँ। 3x minus 2y plus 3 plus 6 equals to 0 or 3x minus 2y plus 6 plus 3 9, which is required equation। यो चाहिँ यसको के हो आन्सर है त। ल अब यसलाई कसरी बनाउने भन्ने कुरा कसरी बुझ्यौ तिमीहरूले? पहिले दुईटा पोइन्ट दिएको थियो, त्यसको हामीले के गर्यौं मिड पोइन्ट निकाल्यौं। मिड पोइन्ट निकालिसकेपछि -1,3 आयो। अब गिवन लाइन पनि भन्यौं 3x minus 2y equals to 5। यसको पनि हामीले स्लोप निकाल्यौं। स्लोप निकाल्ने फर्मुला हामीले थाहा भइसकेको छ, माइनस कोएफिसिएन्ट अफ x अपन कोएफिसिएन्ट अफ y। अब कोएफिसिएन्ट x भनेको 3 भयो, कोएफिसिएन्ट -2, यो माइनस क्यान्सल भएर 3/2। अब कन्डिसन अफ प्यारलल m1 equals to m2 3/2। फेरि एउटा स्लोप र यो पोइन्ट कहाँ छ पोइन्ट -1,3 बाट हामीले के गर्यौं पोइन्ट स्लोपको फर्मुला युज गरेर यसबाट इक्वेसन कुन फाइन्ड गर्यौं 3x minus 2y plus 9 equals to 0। बुझ्यौ नि? ल यो मेरो क्वेसन नम्बर 18 लाई राम्ररी पढ्नु, राम्ररी बुझ्नु, आफू पनि पढ्नु, आफ्नो साथीहरुलाई पनि पढ्न लगाउनु र मेरो युट्युब च्यानललाई सब्स्क्राइब, लाइक, शेयर सबैले गरिदिनु। धन्यवाद।